सो नमस्ते, म सुषमा घिमिरे, जियोमेट्रिक्स इन्जिनियर काठमाडौँ युनिभर्सिटीबाट अनि अहिले चाहिँ एज अ जियो स्पेसियल एनालिस्ट काठमाडौँ लिभिङ ल्याब्स भन्ने हाम्रो नन प्रफिट अर्गनाइजेसनमा काम गर्दैछु। सो ओपनस्ट्रिटम्याप भनेको चाहिँ नाममा भए जस्तै ओपन म्याप हो, एउटा ओपन म्यापिङ प्लेटफर्म हो। अब हामीले कस्तो म्यापलाई चाहिँ ओपन भन्छौँ भने इफ एनीवन क्यान कन्ट्रिब्युट अनि इफ एनीवन क्यान एक्सेस द्याट म्याप, त्यस्तो भयो भने चाहिँ त्यो म्याप ओपन हुन जान्छ अनि यही फिलोसफीलाई चाहिँ ओएसएमले चाहिँ प्रमोट गरिरहेको देखिन्छ। अब हामीले ओपन म्यापिङको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ डेटा र टेक्नोलोजीको जमाना छ भनेर भनिन्छ हैन। सो ओपन म्यापले चाहिँ के गर्छ भने यो डेटाहरू जुन छ नि त्यसलाई चाहिँ ओपनली फ्रीली एक्सेसिबल गराउँछ मान्छेहरूको माझमा चाहिँ। सो डेटा र टेक्नोलोजीको जमाना छ भन्दै गर्दाखेरि डेटा नै आफैमा चाहिँ अब एक्सेसिबल भएन भने त्यसले एड गर्ने भ्यालुको त हामीले कुरा गर्न सक्दैनौँ, त्यो डिरेक्सनमा त हामीले त डिस्कसन गर्न सक्दैनौँ। एप्लिकेसन अफ डेटा चाहिँ तब मात्रै प्रमिनेन्ट भएर आउँछ जब चाहिँ त्यो एक्सेसिबल हुन्छ। सो यो आइडियोलोजीलाई, यो जुन डिरेक्सनमा चाहिँ अब हाम्रो वर्ल्ड जाँदैछ त्यसलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ ओपन म्यापिङ मुभमेन्ट अथवा ओएसएम चाहिँ एकदमै प्रमिनेन्ट भएर अगाडि आइरहेको देखिन्छ। सो द्याट्स हाउ द ओएसएम एड्स भ्यालु हाम्रो यो डेटा टेक्नोलोजी र अहिलेको हाम्रो प्रेजेन्ट कन्टेक्स्टमा। सो यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ ओएसएममा डेटा एड भएपछि के हुन्छ त भन्दाखेरि जसलाई डेटा चाहिएको हो उसले चाहिँ फ्रीली एक्सेसिबल गर्न पायो, फ्रीली कन्ट्रिब्युट गर्न पायो त्यो प्लेटफर्ममा, र जसलाई चाहिएको उसले चाहिँ अब आफूलाई चाहिएको ठाउँमा चाहिँ त्यो डेटालाई चाहिँ युज गर्न पायो। फर इक्जाम्पल हाम्रो 2015 को जुन अर्थक्वेक भयो त्यो चाहिँ एउटा गुड एक्जाम्पल पनि हो। नेपाली कन्टेक्स्टमा चाहिँ 2015 मा अर्थक्वेक गइसके पछाडि जुन बेस डेटा चाहिन्थ्यो, जुन बिल्डिङको भनौँ न डेटा चाहिन्थ्यो अथवा कुनै पनि ठाउँमा अर्थक्वेक गयो भनेपछि त्यहाँसम्म लिएर जाने डिजास्टर सपोर्ट, डिजास्टर रिलिफको क्याम्पेन्सहरूलाई चाहिँ त्यहाँसम्म कसरी पुग्ने त? काभ्रेको एउटा गाउँमा चाहिँ भूकम्प गयो, त्यहाँ क्षति गरिएको छ भनेर न्युजमा आयो, त्यो कभरेज भयो। तर डिजास्टर सपोर्टको सामग्रीहरूलाई त्यहाँसम्म लिएर जानलाई, त्यहाँसम्म जाने रोडहरूको नेभिगेसन गर्नको लागि त्यो नेभिगेसन गर्नलाई डेटा चाहिन्छ नि, त्यो डेटा अभाइलेबल थिएन। सो त्यो बेलामा के गरियो, ओएसएम कम्युनिटीले आएर कुनै पनि ठाउँमा चाहिँ यस्तो खालको बिल्डिङ इन्फ्रास्ट्रक्चर्सहरू छ, यस्तो खालको रोड इन्फ्रास्ट्रक्चर्सहरू छ भनेर स्याटेलाइट इमेजरीको युज गरेर म्यापिङ गरियो अनि त्यस पछाडि बल्ल पोस्ट डिजास्टर रेस्पोन्सको कामहरू चाहिँ तीव्र गतिमा अघि बढेको थियो। 2015 मा गरिएको यो अर्थक्वेकमा गरिएको ओएसएमको कामहरूलाई चाहिँ हामीले जहिले पनि एकदमै राम्रो इक्जाम्पलको रूपमा लिन सक्छौँ। सो यो ह्युमेनिटेरियन पर्पजको कुराहरू भयो। यो बाहेक अब हाम्रो विभिन्न ग्लोबल टेक जायन्ट्सहरूले पनि आफ्नो बिजनेसमा पनि ओएसएमलाई युज गरिरहेको इक्जाम्पल्सहरू देख्न पाइन्छ। फर इक्जाम्पल फेसबुक, स्ट्राभा, यिनीहरूले पनि आफ्नो बिजनेसमा चाहिँ ओएसएमले भ्यालु एड गर्ने देखेर, डेटाले भ्यालु एड गर्ने देखेर चाहिँ ओएसएमले आफ्नो बिजनेस इकोसिस्टममा इम्बेड गरेको देख्न पाइन्छ। इभन नेपाली कन्टेक्स्टमा नेपाली बिजनेसेसहरू जस्तो बाटो म्याप्स, यिनीहरूले पनि आफ्नो बिजनेस इकोसिस्टममा चाहिँ ओएसएमको डेटालाई युज गरेर अगाडि बढिरहेको देखिन्छ। सो यसरी चाहिँ बिजनेस र ह्युमेनिटेरियन एस्पेक्ट दुवैमा चाहिँ ओएसएमको डेटाले एकदमै धेरै भ्यालु एड गर्दै आइरहेको चाहिँ धेरैवटा इक्जाम्पल्सहरू हामीले अहिले ग्लोबल कन्टेक्स्टमा चाहिँ देख्न सक्छौँ। सो अब यो ओएसएमले चाहिँ यसरी धेरै भ्यालु एड गर्ने रहेछ नि त, यस्तो खालको एक्टिभिटिजलाई प्रमोट गर्नुपर्छ, डेटा एक्टिभिटिज प्रमोट गर्नुपर्छ, डेटा ड्रिभन कामहरू गर्नुपर्छ, एप्लिकेसन्सहरू डेटा ओरिएन्टेड हुनुपर्छ। यसरी डेटा भनिराख्दाखेरि ओएसएमले यति धेरै भूमिका निर्वाह गर्छ भने पछाडि यो डेटा क्यापासिटी कसरी बढाउने भन्ने कुरामा पनि आजकल ओएसएम कम्युनिटीमा धेरै नै चर्चा परिचर्चा हुने गर्दछ। सो यसको लागि चाहिँ के गरिन्छ भने विभिन्न कलेज अनि विभिन्न युथ क्लब्सहरूलाई चाहिँ समेटेर उनीहरूलाई चाहिँ ओपन म्यापिङको ट्रेनिङहरू दिने, ओएसएमको ट्रेनिङहरू दिने, ओएसएम भन्ने म्याप पनि एक्जिस्ट गर्छ भनेर उहाँहरूलाई बुझाउने, ओएसएममा डाटा कसरी एड गर्ने, कसरी ओएसएमलाई मोनिटर गर्ने, कसरी ओएसएममा चाहिँ डेटा आइसकेपछि युज गर्ने, यस्तो खालको विभिन्न ट्रेनिङहरूले हामीले चाहिँ विभिन्न कलेजेसहरूमा गर्दै आइरहेका छौँ। म आफू पनि एउटा गभर्मेन्ट एम्प्लोइजहरूलाई पनि यसरी डेटा एड गर्न सकिन्छ, यसरी युज गर्न सकिन्छ भनेर ट्रेनिङ दिएर आइसकेको अनुभवबाट भन्दैछु। ओएसएम चाहिँ जसले पनि सुन्नुहुन्छ, जसले पनि एक्सप्लोर गर्नुहुन्छ उहाँहरूलाई एकदमै फेसिनेटिङ लागिरहेको हुन्छ र यसको पोसिबिलिटिजहरू चाहिँ अनलिमिटेडहरू छ। सो विभिन्न कलेजेसहरू अनि हाम्रो यो पब्लिक सेक्टरमा लाग्नुभएको विभिन्न एनजिओज आइएनजिओसको मान्छेहरू र गभर्मेन्ट सेक्टरमा लाग्नुभएको हाम्रो सरकारी कर्मचारीहरू र आइसिटी सेक्टरमा काम गर्नुहुने जो पनि मान्छेलाई चाहिँ ओएसएमको डेटा स्किल्सहरू चाहिँ हामीले पास गर्न सक्यौँ भने यसको एप्लिकेसन ओरिएन्टेड डिस्कसन्सहरू चाहिँ अझै हामीले प्रमिनेन्ट बनाएर लिएर जान सक्छौँ। र यसको लागि चाहिँ अब ओएसएम नेपाल कम्युनिटीमा चाहिँ विभिन्न ट्रेनिङको कामहरू गर्दै आइरहेको छ। युथ म्यापर्स कम्युनिटीहरूले पनि काम गर्दै आइरहेको छ। हाम्रो स्टुडेन्ट क्लब्सहरू यो म्यापिङमा एकदमै धेरै अगाडि बढ्नुहुने, म्यापिङको
स्टुडेन्ट्सहरू जस्तो जियोमेट्रिक्स इन्जिनियरिङको स्टुडेन्ट्सहरूले पनि विभिन्न म्यापिङ क्याम्पेनहरू रन गरिराख्नु भएको छ। रिसेन्टली एउटा ओएसएम ह्याक फेस्ट भन्ने ओपन म्यापिङ हब एसिया पेसिफिकले गराएको एउटा इभेन्ट थियो। त्यो इभेन्टमा पनि विभिन्न ओएसएमकै अराउन्डमा एप्लिकेसन ओरिएन्टेड डिस्कसन्सहरू गरियो। सो यसरी चाहिँ नेपालमा ओएसएमको डिस्कसन्सहरू चाहिँ ग्रोइङ देख्न सकिन्छ। सो अब ओपन म्यापिङको हामीले यति धेरै कुरा गरिसकेपछि नेपालमा पनि एउटा एक्टिभ ओपन म्यापिङ कम्युनिटी छ, त्यसलाई चाहिँ हामीले ओएसएम नेपाल कम्युनिटी भनेर भन्दछौँ। म पनि एउटा ओएसएम नेपालको कम्युनिटी हो। तपाईँ केही तरिकाले ओएसएमलाई युज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अथवा ओएसएममा कन्ट्रिब्युट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ पनि ओएसएम नेपाल कम्युनिटीको मेम्बर बन्न सक्नुहुन्छ। सो यसको लागि चाहिँ अब एउटा रजिस्ट्रेसन अथवा यताउति खासै केही गर्नु पनि पर्दैन। हाम्रो ओएसएम नेपालको एउटा फेसबुक पेज छ, त्यो जोइन गर्नुभयो भने त्यसमा नेपालमा के कस्तो ओएसएमको कार्यहरू भइरहेको छ, के कस्तो मेम्बर्सहरू, कस्तो कस्तो एक्टिभिटिज र कस्तो कस्तो प्लान्स लिएर अगाडि बढिराख्नु भएको छ, यस्तो विभिन्न कुराहरूलाई चाहिँ हामीले त्यो ओएसएम नेपाल कम्युनिटीमा आएर पोस्ट गर्ने गर्छौँ, सेयर गर्ने गर्छौँ, सो द्याट सबैले थाहा होस्। सो त्यस्तो ओएसएम नेपाल कम्युनिटी जोइन हुनलाई चाहिँ कुनै एउटा पर्टिकुलर मसँग हार्डकोर स्किल अथवा कुनै टेक्निकल स्किल हुनैपर्छ भन्ने जरुरी चाहिँ छैन। किनभने ओएसएम नेपाल कम्युनिटी चाहिँ डेटा आयो, डेटालाई कसरी युज गर्ने भन्ने डिरेक्सनमा सोच्ने हो भने त फर इक्जाम्पल एउटा एग्रिकल्चर पढेको स्टुडेन्ट हुनुहुन्छ भने एग्रिकल्चरको त्यो डेटालाई एग्रिकल्चरमा कसरी युज गर्न सकिन्छ, उहाँले आएर आफ्नो ब्याकग्राउन्डबाट चाहिँ डेटालाई कसरी युज गर्ने भन्ने आइडियाजहरू प्रेजेन्ट गर्न सक्नुहुन्छ। कुनै एउटा भेटनरी पढेको हुनुहुन्छ अथवा कुनै एउटा इन्जिनियरिङ पढेको हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो फिल्डमा त्यो डेटालाई कसरी युज गर्ने भन्ने यस्तो खालको युज केसेसको सिनारियोहरू चाहिँ हामीमा सेयर गर्न सक्नुहुन्छ। अफकोर्स ओएसएममा डिरेक्टली तपाईँले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ अथवा डिरेक्टली एउटा रोड बनाउन चाहनुहुन्छ, बिल्डिङ म्यापिङ गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ केही तहमा चाहिँ अलिकति एउटा टेक्निकल स्किल चाहिँ आवश्यक हुन्छ। तर ओएसएममा कम्युनिटीमा आउन भित्र छिर्नलाई चाहिँ कुनै पनि खालको एउटा टेक्निकल स्किल चाहिँ जरुरी छैन। सो यो ओएसएम भनेको चाहिँ एउटा ग्लोबल मुभमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको लागि ट्युटोरियल्सहरू चाहिँ अनलाइन मजाले नै अभाइलेबल छ। यदि कोही चाहिँ डिरेक्टली ओएसएममा मैले अघि भने जस्तै रोड्स र बिल्डिङ म्यापिङ गर्न इन्ट्रेस्टेड छ भने चाहिँ डिरेक्टली युट्युब ट्युटोरियल्सहरू पनि मजाले भेटिन्छ। विभिन्न खालको ट्रेनिङ्सहरू सेमिनार्सहरू गरि नै राखिएको हुन्छ। ओएसएम नेपाल फेसबुक ग्रुप छ हाम्रो यो, त्यसमा जोइन हुनुभयो भने के कस्ता ट्रेनिङहरू कहाँ भइरहेको छ भनेर त्यहाँ पनि अपडेट गर्ने गरिन्छ। त्यहाँ गएर फिजिकली तपाईँ प्रेजेन्ट भएर सिक्न पनि सक्नुहुन्छ। होइन म आफै सिक्छु भन्नुभयो भने युट्युब ट्युटोरियल्स हेरेर पनि मजाले त्यसलाई रेप्लिकेट गर्न सकिन्छ, त्यो स्किल्सहरूलाई सिक्न सकिन्छ। सो त्यस्तो खालको हार्ड एन्ड कोर रकेट साइन्स चाहिँ ओएसएम पक्कै पनि छैन। बिङ सेड द्याट एउटा टेक्निकल कोर स्किल चाहिँ चाहिन्छ नै। सो त्यस्तो खालको स्किल्सहरू सेयर गर्नलाई चाहिँ विभिन्न मेन्टर्सहरू, ट्रेनर्सहरू, विभिन्न क्याम्पेन्सहरू रन भइरहेकै छ नेसनली इन्टरनेसनली। कुनै पनि जोइन हुनुभयो भने तपाईँहरूले मजाले पनि ओएसएमको बारेमा सिक्न सक्नुहुन्छ। फाइनली तपाईँले चाहिँ आएर ओएसएम एउटा सानो डेटा एड गरिदिनु भयो भने चाहिँ यो स्मल कन्ट्रिब्युसन क्यान मेक बिगर इम्प्याक्ट। किनभने जसलाई डेटा चाहिने हो बिग यो हाम्रो ह्युमेनिटेरियन एजेन्सीमा काम गर्नुपर्ने, ह्युमेनिटेरियन एड्समा काम गर्नुपर्ने एजेन्सीहरूले चाहिँ आएर त्यो डेटा युज गरेर चाहिँ डिजास्टर सपोर्ट अथवा अरू कुनै लाइभलीहुड सपोर्टको क्याम्पेन्सहरू चाहिँ त्यो ठाउँमा लिएर जानुहुन्छ त्यो डेटाको आधारमा। अनि उहाँहरूको चाहिँ लाइभलीहुडमा चाहिँ डिरेक्टली इम्प्याक्ट परिरहेको हुन्छ। सो यो स्मल कन्ट्रिब्युसन विल मेक डिरेक्ट बिग इम्प्याक्ट इन समबडीज लाइफ। सो वी वेलकम। अनि तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने very much invited to this community. Thank you.